कृषि प्रधान देश मुलुक नेपालमा हरेक वर्ष विदेशबाट आयात हुने कृषिजन्य वस्तुको आयात बढ्दै गएको छ भन्सार विभागले सार्वजनिक गरेको गत आर्थिक वर्ष दुई हजार अठहत्तर उना अस्सीको तथ्याङ्क अनुसार गत वर्ष नेपालले तीन खर्ब अठहत्तर अर्ब साठी करोड मूल्यका कृषिजन्य वस्तु आयात गरेको छ यो वर्ष नेपालले विदेशबाट आयात गरेको सम्पूर्ण वस्तुको करिब 20 प्रतिशत हो आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तर में तीन खर्ब तेईस अर्ब छठी करोड़ मूल्य को जन्य वस्तु आयात अर्थात वर्ष दिन को बीच में कृषिजन्य वस्तु आयात झंडे सत्रह प्रतिशत बढ़े हो आर्थिक वर्ष दुई हजार छहत्तर सतहत्तर में वस्तु को आयात दुई खर्ब तिरचालीस अर्ब थी तथ्याङ्कले कृषिजन्य वस्तुको आयात पाँच वर्ष पनि नपुग्दै दोब्बर भएको देखाउँछ आर्थिक वर्ष दुई हजार चौहत्तर पचहत्तरमा नेपालले दुई खर्ब चार अर्ब कृषिजन्य वस्तु आयात गरेको थियो आर्थिक वर्ष दुई हजार तिहत्तर चौहत्तरमा कृषिजन्य वस्तुको आयात करिब पौने दुई खर्ब थियो भन्सार विभागको तथ्याङ्क अनुसार गत वर्ष नेपालले चौहत्तर अर्ब अठाइस करोड मूल्यको अन्न आयात गरेको छ यसमध्ये धान चामल सैतालिस अर्ब सन्तावन करोडको र मकै उन्नाइस अर्ब पैँसठी करोड मूल्यको आयात भएको छ त्यस्तै छत्तिस अर्ब चौवन्न करोडको तरकारी झन्डै पच्चिस अर्बको फलफुल आयात भएको छ सरकारले हरेक वर्ष आधारभूत कृषिजन्य वस्तुमा आत्मनिर्भर बन्ने लक्ष्य सार्वजनिक गर्दै आएको छ चालु आर्थिक वर्षको बजेटले पनि अन्न तरकारीको आयात तिस प्रतिशत घटाएर पाँच वर्षभित्र कृषिजन्य वस्तुमा आत्मनिर्भरतासहित निर्यात गर्ने लक्ष्य तोकेको छ तर देशभित्रको बढ्दो मागका तुलनामा कृषिजन्य वस्तुको उत्पादन बढ्न नसक्दा आयात बढिरहेको छ गत वर्ष नौ अर्ब चार करोडको चिया कफी दुई अर्ब पन्ध्र करोडको दुध र दुग्धजन्य पदार्थ पनि आयात भएको छ परिमाणमा कृषिजन्य वस्तुको निर्यात पनि ठुलै देखिन्छ गत वर्ष नेपालले एक खर्ब पच्चिस अर्ब एकाउन करोड मूल्यको कृषिजन्य वस्तु निर्यात गरेको देखिन्छ यो कुल निर्यात रकमको करिब त्रिसठी प्रतिशत हो खास गरी तेस्रो मुलुकबाट पाम आयल भटमासको तेल आयात गरी सामान्य प्रशोधन पश्चात भारत निकासी गर्ने धन्दाका कारण कृषिजन्य वस्तुको आयात र निर्यात दुवै उच्च देखिएको हो बितेको वर्ष नेपालले रु तिरानब्बे अर्ब चौहत्तर करोडको तेल रु नौ अर्ब अडतिस करोडको चिया कफी निर्यात गरेको छ गत वर्ष कृषिजन्य वस्तुमा नेपालको खुद व्यापार घाटा रु दुई खर्ब त्रिपन्न अर्ब छ